श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकबिन, आज मैले फेरि भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरूका लागि कुनै पनि आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्र जो पनि हुनुहुन्छ यस भरणी नक्षत्रमा जन्मिने व्यक्तिहरूको स्वभाव र व्यवसाय शिक्षाको र पारिवारिक जीवनमा तपाईँको लागि कस्तो रहन्छ, उहाँहरूको स्वभाव रुचि र कस्तो खाले व्यक्ति हुनुहुन्छ, तपाईँलाई जीवनमा पर्ने प्रभावहरू कस्ता हुने गर्छन्, यो सम्पूर्ण जानकारी भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरूको लागि म यो भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस् दर्शकबिन। भरणीको अर्थ धारक हुन्छ, यस नक्षत्रका देवता यमराज काल हुनुहुन्छ भने यो नक्षत्र आकाशमण्डलको दोस्रो नक्षत्र मानिन्छ। यस नक्षत्रमा जन्मने व्यक्तिले यमराजको व्रत र पूजा गर्नुपर्दछ, सुफल प्राप्ति हुने गर्छ। यस नक्षत्रका मुख्य ग्रह शुक्रदेवलाई मान्ने गरिन्छ। जुम्ल्याह वृक्षलाई भरणी नक्षत्रको प्रतीका रूपमा लिइन्छ भने यस नक्षत्रमा जन्म हुने व्यक्तिले जुम्ल्याह रुखलाई पूजा गर्ने चलन छ। त्यस्तो गर्नाले शीघ्रता उच्च फल र लाभ प्राप्ति हुने गर्छ भने यस नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घर वरिपरि कुनै पनि जुम्ल्याह बिरुवाहरू एकसाथमा जोडिएर उम्रेका बिरुवाहरू लगाउँछ भने त्यस्तो गर्नाले सकारात्मक फल प्राप्ति हुने गर्दछ। दर्शकबिन, यो नक्षत्र नागमूल सङ्घर्ष र नक्षत्र हो। त्यसैले यस नक्षत्रमा जन्मने जातकले सर्प बन्द गर्नु जीवनमा कहिल्यै पनि हुँदैन, किनकि यो नागदेवताको पूजा आजा गर्नुपर्दछ। नागदेवको सेवा गर्नाले तपाईँलाई शीघ्रता फल प्राप्ति हुने गर्छ। दर्शकबिन, सामान्यत जुनसुकै वर्षमा वैशाख 15 गतेदेखि 28 गतेको बिचमा सूर्य यस नक्षत्रमा भरण गरेको देख्न सकिन्छ। र अब हामी यो भरणी नक्षत्रको सम्पूर्ण फलको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। दर्शकबिन, भिडियोलाई लाइक कमेन्ट और सेयर गर्न चाहिँ नबिर्सिदिनुहोला। र भरणी नक्षत्रमा जन्मिएको हुनाले तपाईँको हृदय अत्यन्तै ठुलो अनि विशाल हुने गर्छ, दयालु हुने गर्छ। लोभ लालच यस्ता मोहका कुराहरू तपाईँको जीवनमा खासै आउँदैनन् र यसका साथै तपाईँलाई कसैले कठोर शब्द बोलेमा पनि तपाईँले केही आपत्ति गर्नु हुँदैन। तपाईँ सहनशीलता र एकदम धैर्यताको व्यक्तिभित्र पर्नुहुन्छ। तपाईँले आफ्नो बारेमा धेरै कुरा व्यक्त गर्ने र आकर्षण आँखा पाउनुभएको देखिन्छ। अरू व्यक्ति तपाईँका आँखा देखेर तपाईँप्रति धेरै आकर्षित हुने गर्छन्, माया प्रेमीमा फस्ने गर्छन् भने यस्तो लाग्छ कि तपाईँका आँखाहरूले प्रत्यक्षसँग कुरा गर्दैछ, अरूसँग तपाईँकै आँखाले अरूसँग प्रत्यक्ष कुरा गर्दैछ। तपाईँको निर्मल मुस्कान र मोहक मनोवृत्तिले गर्दा हरेक मान्छेहरूसँग मित्रता र साथीको भावना गाँसिन पुग्दछ। तपाईँले कसैलाई पनि पागल बनाउन सक्नुहुन्छ। तपाईँको रूप र रङ, तपाईँको कोमल भावना, तपाईँको शरीर र बनावट, तपाईँको बोलीले नै हरेक मान्छेलाई एकदम पागल जस्तो बनाउने गर्दछ। साँच्ची नै भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरूका लागि यो अत्यन्तै शुभ हुने गर्छ भने दर्शकबिन, तपाईँ एउटा धेरै राम्रो आकर्षण व्यक्तिभित्र पर्नुहुन्छ र तपाईँको भित्री धेरै पीडाहरू भए तापनि बाहिरी भने तपाईँले साह्रै नै निर्मल तरिकाले अगाडि बढ्न सक्ने क्षमता भएको व्यक्तिभित्र पर्नुहुन्छ। जोखिम लिएर आनन्द मान्नुहुन्छ। कुनै काम गर्न नडराउने साहस र आँट भएको, सही दिशा रोज्न जान्ने र उचित समयमा राइट टाइममा राइट काम गर्न सक्ने क्षमताभित्र पर्ने भरणी नक्षत्रका दर्शकबिनहरू हुने गर्दछन्। दर्शकबिन, उचित सहायता प्राप्त हुनाले छिट्टै नै तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न सक्ने, हरेक व्यक्तिको साथ सहयोग अनि समर्थन माया र प्रेम प्राप्त गर्ने व्यक्तिभित्र तपाईँ पर्नुहुन्छ र तपाईँले आफ्नो गन्तव्य एकदमै छिटो प्राप्त गर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँको लागि अरूको अगाडि स्पष्ट रूपमा सबै कुरा राख्ने प्रयास गर्नुहुनेछ। तपाईँका कुनै पनि लुकाउने, चुराउने, छुटाउने त्यस्ता कुनै कुराहरू तपाईँको जीवनमा रहने छैनन्। दर्शकबिन, एकदम तपाईँले कसैसँग स्वास्थ्य सम्बन्धी आफ्नो जिन्दगीलाई गुमाउन पर्ने जोखिम हुने हुन्छ, किनकि विशेष गरेर तपाईँ आफैले या तपाईँले आफ्नो स्पष्टवादी छोड्नु हुँदैन, किनकि तपाईँ इमान्दार व्यक्तिभित्र पर्नुहुन्छ र तपाईँ आफ्नो आत्मसम्मानको राम्रो हेरविचार गर्नुहुन्छ, आफ्नो स्वास्थ्यको केयर पनि गर्नुहुन्छ। तर त्यसैले गर्दा तपाईँले आफ्ना सबै कार्यहरू आफै गर्न मन पराउनुहुन्छ। अरूको भर पर्नुभन्दा पनि आफ्नो काम स्वयं गर्न सक्ने क्षमताको व्यक्ति भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरू हुन्छन् र भरणी नक्षत्रका स्वामी शुक्रदेव भएको कारणले हुन जसले जे भने पनि एकदमै धन लाभ
गाडी भूमि सौन्दर्यको मालिक हुने गर्दछन् र विशेष गरेर सङ्गीत क्षेत्र कलालाई सङ्केत गर्ने गर्दछ। मान्नुहोस् एकै छिनका लागि यसका साथै तपाईँले कला गायन र खेलमा अत्यन्त रुचि राख्ने व्यक्तिभित्र पर्नुहुन्छ। यो नक्षत्रलाई स्त्री गुणले परिपूर्ण या भरिपूर्ण भनिन्छ। सौन्दर्य शासक र कला प्रेमी विशेष गरेर मानिन्छ। दर्शकबिन यसको प्रभाव महिलाहरूको लागि साह्रै नै सकारात्मक मान्ने गरिन्छ। यस नक्षत्रमा पुरुषले पनि सौन्दर्य र कलाको प्रेमी बनाउने गर्दछ भने तपाईँ साह्रै नै आशावादी आफूभन्दा ठुलाको आदर गर्ने विश्वास गर्ने व्यक्तिभित्र पर्नुहुन्छ। तपाईँ मौकाको बाटो हेर्नु हुँदैन, बरु मौकामा काम सुरु गर्नुहुन्छ। कहिल्यै पनि अर्को मौकाको बाटो नहेरिकन आफूले गर्ने मौकाको काम सुरु गर्नुहुन्छ। तपाईँको पारिवारिक जीवन अत्यन्तै राम्रो हुन्छ। तपाईँले आफ्नो जीवन जीवनसाथीसँग प्रेम मात्र नगरेर आफ्ना स्वभावले उनीलाई शासन गर्नुहुनेछ। दर्शकबिन त्यस्तै यो भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरूका लागि शिक्षा अनि आय र पारिवारिक जीवनका लागि कुरा गर्दा तपाईँले सङ्गीत नृत्य कला अभियान र यस सम्बन्धी क्षेत्रहरूसँग मनोरञ्जन र कुनै पनि फिल्म थिएटर अनि सम्बन्धित काम मोडलिङ फेसन डिजाइनर फोटोग्राफरी र भिडियो सम्बन्धमा सौन्दर्य सम्बन्धी व्यवसाय प्रशासनिक काम खेती विज्ञापन अनि मोटर वाहन सम्बन्धी काम होटेल उद्योग र कानुनी आदि क्षेत्रहरूमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको पैसा बचत पनि विशेष रूपमा हुने गर्दछ। दर्शकबिन त्यस्तै पारिवारिक जीवनको कुरा नै हामी गर्दाखेरि भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरूका लागि तपाईँ आफ्नो परिवारलाई धेरै माया गर्ने व्यक्ति हुनुहुन्छ। एकै दिनको लागि भए पनि परिवारको बिना बस्न मन नपराउने व्यक्तिभित्र भरणी नक्षत्रमा जन्मने दर्शकबिन हुनुहुन्छ। जब विवाहको कुरा आउँछ तपाईँले 23 वर्षको उमेरदेखि लिएर 27 वर्षको उमेरसम्म तपाईँको विवाह गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो परिवारको आवश्यकता पुरा गर्न धेरै धन खर्च गर्न सक्नुहुनेछ। हरेक इच्छाहरू र आशंका मनका आफ्ना कल्पना सपनाहरू आफ्नो परिवारको लागि मरिमेट्टी गर्ने र उहाँहरूका इच्छा पुरा गर्न जस्तो सुकै परिस्थितिमा पनि धन खर्च गर्न सक्ने यस भरणी नक्षत्रमा जन्मेका व्यक्तिहरू हुने गर्छन्। प्राथमिकता दिने गर्छन् आफ्नो परिवारको लागि। दर्शकबिन 27 को उमेरमा उहाँहरूले विवाह गरिसक्नुपर्ने हुन्छ भने आफ्नो परिवारको लागि धेरै नै धन खर्च गर्ने व्यक्तिभित्र पर्नुहुन्छ। साहसै तपाईँको महत्त्व पनि दिने गर्छन्। पारिवारिकको मेलमिलाप राम्रो हुने गर्छ। तपाईँले आफ्नो जोडीबाट पर्याप्त प्रेम सहयोग र विश्वास गर्नुहुनेछ। अत्यन्त तपाईँलाई हर समयमा सहयोग प्राप्त हुने गर्दछ भने आफूभन्दा ठुलाहरूको धेरै राम्रो तरिकाले आधार गर्नुहुनेछ र यसको कारणले तपाईँलाई सुन्दर पारिवारिक जीवनको आनन्द लिनु पनि हुनेछ भने तपाईँको बिजनेस व्यापार आर्थिक पक्ष घर जग्गा जमिन गाडी सङ्गीत आदि हरेक क्षेत्रमा यो भरणी नक्षत्रमा जन्मनेहरूले अत्यन्तै सफलताका साथ जीवन व्यापित हुने गर्दछ। दर्शकबिन मैले यो सानो जानकारी भरणी नक्षत्रमा जन्मने दर्शकबिनहरूका लागि भिडियो लिएर उपस्थित भएको थिएँ। फेरि अर्को भिडियोमा म उपस्थित हुनेछु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो आफन्तजनहरूलाई सेयर गरिदिनुहोला। नमस्कार दर्शकबिन तपाईँको दिन शुभ रहोस्। जय माताजी।